नमस्ते साथीहरू। आजको भिडियोमा फेरि पनि म एउटा एकदमै नयाँ डिमान्ड लिएर आएको छु र यो कम्पनी चाहिँ फुड मेकिङ कम्पनी रहेको छ। खाने पदार्थहरू बनाउने कम्पनी रहेको छ र यस कम्पनीबाट पनि 17 जनाको डिमान्ड पठाइएको छ। 1500 बेसिक तलब हुनेछ। साथीहरू, यस कम्पनीमा विशेष गरेर खाने पदार्थहरू बनाएर प्याकिङ गर्ने काम हुन्छ। जस्तै नेपालमा भने जस्तै चाउचाउ कुरकुरेहरू जस्तै एकदमै राम्रो कम्पनी रहेको छ जुसहरू बनाउने। र साथीहरू, यस कम्पनीबाट 17 जनाको लागि डिमान्ड रहेको छ र यसमा एप्लाई गर्नको लागि तपाईँले मेन पावरमा सम्पर्क राख्नुपर्ने हुन्छ। राम्रो कम्पनी रहेको छ र यसको एलटी नम्बरको कुरा गर्दा 285687 रहेको छ। तपाईँले चेक पनि गर्न सक्नुहुन्छ र यसको पूर्व स्वीकृति मिति चाहिँ 2080 1/25 रहेको छ र वैशाख 25 गतेको पूर्व स्वीकृति मिति रहेको छ यसको। र साथीहरू, यसको लागि तपाईँले अन्तर्वार्ता पनि दिनुपर्ने हुन्छ र अन्तर्वार्ताको लागि तपाईँले 16 मे 2023 मेन पावर अफिसमा गएर अन्तर्वार्ता दिनुपर्ने हुन्छ। मेन पावरको नाम चाहिँ वाइड स्पेस इन्टरनेसनल प्राइभेट लिमिटेड रहेको छ। वाइड स्पेस प्राइभेट लिमिटेडमा गएर तपाईँले यस डिमान्ड बारेमा थप जानकारी पनि लिन सक्नुहुन्छ। र यसको कन्ट्याक्ट नम्बरको कुरा गर्दा मेन पावरको कन्ट्याक्ट नम्बर तपाईँले डिस्प्लेमा हेर्दै हुनुहुन्छ होला। त्यहाँबाट तपाईँले कल गरेर यस डिमान्ड बारेमा थप जानकारी पनि लिन सक्नुहुनेछ। र साथीहरू, यसको चाहिँ यस कम्पनीको 2वटा ब्रान्च रहेको छ। सेलेङ्गर डिस्ट्रिक्टमा पर्ने कम्पनी रहेको छ। तपाईँले यसमा गएर विभिन्न किसिमको कामहरू पाउन सक्नुहुन्छ र जसको लागि तपाईँले छिटो नै मेन पावरमा गएर एप्लाई गर्नुहोला। र साथीहरू, आजको भिडियोमा यति नै। फेरि पनि म आगामी राम्रो डिमान्डहरू लिएर आउनेछु। विभिन्न देशका डिमान्डहरू लिएर आउने गर्दछु। त्यसैले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गर्नुहोला। र मनमा लागेको प्रश्नहरू तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। ओके, गुड बाई।